पोखराको दक्षिण पश्चिममा रहेको स्याङ्जा जिल्लाको गुरुङ गाउँको सिरुबारी यो समृद्ध सम्पदा र सामुदायिक होमस्टेको लागि प्रख्यात छ। आफू जन्मेको ठाउँलाई आफ्नो समुदायलाई कसरी बाहिर चिनाउने, ग्रामीण अर्थतन्त्रलाई कसरी बलियो बनाउने र दीर्घकालीन रूपमा चलाइराख्ने भन्ने सोच थियो रुद्रमान गुरुङको। नेपालकै जस्तो भौगोलिक बनावट भएको स्विजरल्यान्ड टुरिज्मले विकास भएको कुरा बुझेपछि आफ्नो ठाउँलाई पनि टुरिज्मले विकास गर्न सकिन्छ भन्ने विचारले होमस्टेको कन्सेप्ट ल्याउनु भएको थियो क्याप्टेन रुद्रमान गुरुङले। 43 घरबाट सुरु भएको होमस्टे नेपालकै पहिलो होमस्टे गाउँ बन्न पुग्यो सिरुबारी। आउनुहोस् आज हामी 43 घरबाट सुरु भएको नेपालकै पहिलो होमस्टे सिरुबारीको यात्रा गरौँ। Birendra vlogs the amazing traveler. भिडियोको सुरुवात गर्नेछौँ पर्यटकीय नगर पोखरा सहरबाट। सिद्धार्थ राजमार्ग हुँदै सिरुबारी पुग्न करिब 45 किलोमिटरको यात्रा गर्दैछौँ आज। योगेश भाइ अनि रेशम दाईसँगै सिरुबारीको हाम्रो यात्रा अगाडि बढिसकेको छ। बाटोको पुरै अपडेटहरू, कुन कुन चोकबाट मान्छेहरू झुकिन्छ नि त, हाइवेबाट कता मोडिने के मोडिने भन्नेहरू झुकिन्छ नि त। सो त्यही भएर चाहिँ म अब त्यही अनुसार सबै कुराहरू म बताउँदै देखाउँदै ठाउँहरू चिनाउँदै लानेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला र अहिले चाहिँ हामी थोरै पाटन त्यो अब यो डेभिस फलमा आइसकेका छौँ। गुगल म्याप अनुसार चाहिँ 2 घन्टा 2.5 घन्टामा पुगिन्छ भन्ने छ, तर अब हामी चाहिँ अब बिस्तारै जान्छौँ, त्यस्तो स्पिडमा जाँदैनौँ, 40-50 स्पिडमा मात्रै हो जाने। अनि बाटो पनि कस्तो हो थाहा होइन, सो हामी चाहिँ 3 घन्टासम्म पुग्ने तरिकाले जान्छौँ आनन्दले। यो हाइवे चाहिँ फेरि अलिकति साँगुरो छ के, अनि गाडीहरू पनि लगभग धेरै नै कुर्छ, किनभने इन्डिया अब इन्डिया जानेहरू सुनौली जाने गाडीहरू यही हुन्छ, यो पनि इन्डियाबाट आएको गाडी रहेछ। आमा यो गाडी त 2 तोले हो क्या, कत्रो हो गाडी नि। आमा कत्रो बुढो गाडी हो यार। बाटो चाहिँ लास्टै साँगुरो छ क्या, ओभरटेक गर्न नि अब के भन्ने, यो बुढियो गाडीले ओगट्दैछ यत्रो पुरै बाटो। सो अब पोखरा भ्यालीलाई चाहिँ अब हामी टाटा बाई बाई गर्दै अगाडि बढ्दैछौँ। भ्याली चाहिँ आज राम्रो देख्ने रहेछ। यसलाई ओभरटेक गर्नै पर्यो। अब यहाँबाट चाहिँ स्याङ्जा जिल्ला सुरु भइसकेको छ। वेलकम टु स्याङ्जा। करिब 12 किलोमिटरको यात्रापछि स्याङ्जा जिल्लाले हामीलाई स्वागत गर्यो। अटो पनि चल्छ कि स्याङ्जामा, पोखरामा पनि अटो चल्नुपर्ने हो कि। सर्के तारी स्याङ्जा, सर्के तारी रे ठाउँ हो न, सर्के तारी है गाइजहरू। ल महादेव भगवान्, महादेव भगवान्ले त रिजुरु चलाएर हिँड्नुभयो त विदाउट हेलमेट। महादेव भगवान्लाई भेट्नै पाइएन नि, प्रभु दर्शन दिनुहोस्। हामी चाहिँ 15 किलोमिटर राइड गरेपछि चाहिँ फेरि खोला बजार आइपुगिसकेका छौँ। जबसम्म भालु पहाड आउँदैन तबसम्म चाहिँ हामी मजाले रफ्तारमा हिँडे हुन्छ कि। बाटो त पुरै सो गाइज, हामी चाहिँ भालु पहाड आइसकेका छौँ। यो चाहिँ भालु पहाड है, यो भालु पहाड होइन, अनि त झोलुङ्गे पुलबाट हिँडेर गएछौँ आएर ल भालुको त्यो उस बना क्या त्यहाँ हो क्या। सो गाइज, यहाँ अगाडिपछि चाहिँ अब जो पनि भालु पहाडमा आउनेहरूले चाहिँ यहाँनिर चाहिँ अब फोटो सोटो खिच्ने ठाउँहरू हो अरे, अब हामी पनि गइदिउँ न एकचोटि। पोखराबाट करिब 26 किलोमिटरको यात्रासँगै हामी भालु पहाड पुग्छौँ। त्यही समय भालु पहाडमा विश्राम गरेपछि हाम्रो यात्रा फेरि नौ डाँडातर्फ अघि बढ्छ। करिब 1 घन्टाको यात्रापछि हामी सिद्धार्थ राजमार्गलाई छानेर दायाँतर्फ मोडिन्छौँ। नौ डाँडा अरे, ए नौ डाँडा भन्ने त यही हो, नौ डाँडा सायद यहाँबाट चाहिँ अब हामी राइट लाग्ने होला। यो हो नौ डाँडा बजार, निकै व्यस्त देखिन्छ आज। यो यस्तो देखेको थिएँ यहाँबाट नौ डाँडा भयो दाइ, के अरे सिरुबारी जाने यतैबाट। धन्यवाद। सो गाइज, अब नौ डाँडाबाट चाहिँ हामी यता राइट लागिसक्यौँ, अब चाहिँ हामी हाइवेलाई छोडेर चाहिँ अब यता जाँदैछौँ।
सर आउने हो भने अब त्यस्तो धेरै टाढा चाहिँ होइन रहेछ। अब यहाँबाट जम्मा त्यस्तै 16-17 किलोमिटरै छ अरे भन्ने सुनेको छ, तर बाटो चाहिँ अलिकति उकालो उकालो हुने कारणले गर्दाखेरि चाहिँ अब हामी जम्मा 20-40 किलोमिटर भन्दा त धेरै हिँड्दैनौँ नि त। अनि गाइस बाटो चाहिँ पुरै पिच हो भन्ने सुनेको छ, थोरै अलिकति मात्र अफ रोड हो अरे क्या बाटो चाहिँ। तपाईँहरूलाई बाटोको अपडेट पनि त दिइहालौँ नि त। अब यति दुभाना भन्ने पुल होला सायद गाउँपालिका कारणले, आदि खोला गाउँपालिका रहेछ होइन, आदि खोला गाउँपालिकामा हार्दिक स्वागत छ, धेरै धेरै धन्यवाद। नौडाँडाबाट सेती दोबान हुँदै हाम्रो यात्रा सिरुबारीतर्फ अगाडि बढ्दैछ। सिरुबारी 17 किलोमिटर, सिरुबारी 17 किलोमिटर रे यहाँबाट, यहाँबाट तल जाने रहेछ। ओए के हो बाटो, यो बाटो पुरै यस्तो अफ रोड हो भने त तनाव हुन्छ, पुरै पिच भने जस्तो लाग्छ। फेरि दोबानो पुल अलिकति मात्रै पुलको आँडामा मात्रै रहेछ यस्तो, त्यसपछि त्यो बाटो ठिक छ, अगाडिपट्टिबाट त पिचै छ। बाटो चाहिँ भर्खरै बनाएको नयाँ बाटो रहेछ कि जस्तो लाग्यो क्या, ढाड खेत बजार, ढारखेत बजार अरे ठाउँको नाम नि। अब यहाँबाट भने उकालो बाटो सुरु हुँदैछ, बिचबिचमा ससाना गाउँहरू पनि देखिन्छ। कस्तो राम्रो गाउँ रहेछ अरे, बस्यो घरहरू एकै ठाउँबाट, भुर्दुम पोला गाउँ अरे। यहाँबाट त अफ रोड रहेछ क्या बाटो, अफ रोड। सो गाइज बाटोको कुरा गर्दा चाहिँ लगभग धेरै नै हिँडिसक्यो होला, 3-4-5 किलोमिटर चाहिँ हिँडिसक्यौँ हामी अफ रोड चाहिँ। अफ रोड भए पनि बाटो चाहिँ यस्तो सर्र, स्कुटर मजाले सर्रै आउँछ, त्यस्तो बाटो चाहिँ छैन। तर पानी परेको बेला चाहिँ के हुन्छ भन्न सकिनँ, तर त्यस्तो चिप्लिने माटो टाइपको चाहिँ बाटो छैन। कुनै कुनै अलि ठाडो उकालोहरूमा चाहिँ बाटो चाहिँ यस्तो खाल्डो टाइपकोहरू परिरहेको छ, नत्र अरू ठाउँमा चाहिँ बाटो अब अफ रोड भने पनि सलल्ल यस्तो समय सर्र हिँड्छ। कुनै कुनै ठाउँमा चाहिँ अलिकति चिप्लिन्छ कि जस्तो हुन्छ पानी पर्दा पऱ्यो भने चाहिँ, नत्र अब बाटो चाहिँ अहिलेसम्मको लागि चाहिँ अब अफ रोड भए पनि राम्रै छ क्या बाटो चाहिँ। अब हामी चाहिँ अलमोस्ट आइसक्यौँ जस्तो लाग्छ, किनभने हामी चाहिँ अब डाँडाको टुप्पो टुप्पोमा आइपुगिसकेको छौँ। बाटोको चाहिँ यस्तै हो गाइस, स्कुटरहरू पनि मजाले आउँछ हेर्नु, यो मेरो स्कुटरै त हो, मजाले आएको छ स्कुटर, मजाले कुदेको छ त्यस्तोमा। यतिको बेझाङ भनी स्याङ्जा भन्ने ठाउँमा आएको रहेछ मैले, जाम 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 गुरुजी, त्यो घरहरू कस्तो राम्रो रहेछ यहाँनिर, त्यो बझाङ भन्ने एउटा गाउँ रहेछ त्यसलाई। गाइजहरू बर्खाको टाइममा चाहिँ एकदम विचार गरेर आउनुपर्छ, किनभने यस्तो यो टाइपको बाटोमा चाहिँ यो टाइपको माटो चाहिँ पुरै एकदम चिप्लिन्छ नि त, सो त्यस्तो साह्रै नराम्रो चाहिँ होइन, आउनै नसकिने चाहिँ होइन, तर अलिकति विचार गर्नुपर्छ। अहिले बाढीहरू पानी धेरै परिरहेको ठाउँमा अलिकति बाटोहरू हेर्न सक्नुहुन्छ, त्यस्तो डेन्जर भन्नाले यो रातो माटो चाहिँ चिप्लिन्छ क्या। लगभग अफ रोड चाहिँ 10 किलोमिटर जति चाहिँ अफ रोड रहेछ बाटो, हेर्नु गाइस कस्तो दामी भ्यू देखाएको छ ल। अब चाहिँ लगभग हामी सिरुबारी चाहिँ आइपुग्यो जस्तो लाग्यो है। पोखराबाट करिब 2 घन्टाको राइडपछि हामी अज्जु भन्ज्याङ भन्ने ठाउँमा पुगिसकेका छौँ। माझ कटेरीमा यहाँहरूलाई हार्दिक स्वागत छ अनि व्यस्त गर्छ। यो चाहिँ एउटा पार्क रहेछ, अब यसो पार्क पनि हेर्न पऱ्यो नि त गाइजहरू। सो गाइज बाटो चाहिँ दामी नै बनाउँदैछ है, पेल्दैछ है, पिच गर्नको लागि राखेर पिच गर्न लागेको रहेछ बाटो चाहिँ, एकदम बाटो चाहिँ अहिले पनि एकदम सलल बनाइदिएको हेर्नु, पुरै लोडरले पेलिरहेछ। तर ए फेरि यहाँबाट यता त पिच रहेछ त, बिचमा मात्रै अफ रोड रहेछ त, फेरि यहाँबाट त पिचै स्टार्ट रहेछ त ल। बिचमा केही बाटो कच्ची बाटो भए पनि फेरि गाउँ सुरुवात हुन साथ कालोपत्रे बाटो सुरु हुन्छ। यो गाउँको नाम चाहिँ माझ कटेरी रहेछ, अनि टक्क घरहरू चिटिक्क परेको, ए कस्तो राम्रो देखेको यहाँ, प्रगतिशील टोल अरे ओए, आज स्कुल रहेछ।
सो अनि यहाँनिर चाहिँ हस्पिटल रहेछ, उतापट्टि चाहिँ स्कुल, यो हस्पिटल है। एन्ड त्यसपछि यो हेर्नु गाउँको कस्तो राम्रो भ्यू देखेको के, अति बवाल के ल दामी। हेर्नु कस्तो राम्रो गाउँ, घरहरू एकै ठाउँमा चिटिक्क परेर बसेको कि घरहरू चाहिँ, वा कस्तो राम्रो देखेको। ए कस्तो राम्रो, यो चाहिँ के म्युजियम हो कि के हो? यो ढकाल थोक बाटा स्वारा, यो चाहिँ म्युजियम रहेछ क्या, कस्तो राम्रो चिटुक्क परेको। सो फाइनली गाइज हामी चाहिँ सिरुबारी आइसक्यौँ, नेपालको पहिलो पर्यटकीय गाउँ सिरुबारीमा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। फाइनली गाइज हामी चाहिँ सिरुबारी आइसक्यौँ, हामी चाहिँ भालुपाडबाट जम्मा 22 किलोमिटरको राइड गरेर, र हामी चाहिँ विभिन्न ठाउँहरूमा दामी दामी एकदम भ्यूहरू हेर्दै हेर्दै आउँदाखेरि चाहिँ हामीलाई चाहिँ ठ्याक्कै लगभग लगभग 1.5 घन्टा जति लाग्यो। बाटो चाहिँ बिचमा मात्रै थोरै अलिकति अपरोड छ, नत्र बाटो पुरै बिच छ। र अगाडि सिरुबारी नजिकै आइसक्दाखेरि चाहिँ गाउँहरू एकदम राम्रो, एकदम दामी छ ल। पुरै यस्तो सरसफाइ कार्यक्रम पुरै हुँदो रहेछ ल, हेर्नु है कस्तो दामी रहेछ त घर, त बाक्लै रहेछ त एकै ठाउँ। पार्किङ यहाँ रहेछ, गेट यहाँ रहेछ, पार्किङ चाहिँ यहाँ रहेछ। सो गाइज हामी चाहिँ सिरुबारी आइपुगिसक्यौँ, यो बाटोको छेउमैबाट रहेछ गेट चाहिँ, यो बाटो भयो र बाटोको छेउबाटै गेट छ। सो पार्किङहरू चाहिँ यहाँ यस्तोमा छ, यस्तै बाहिरै राख्नुपर्छ हामीले पार्किङ चाहिँ। सो त्यस्तो उस्तै पार्किङ चाहिँ व्यवस्थित छैन। र यहाँ चाहिँ यो सिरुबारी होमस्टे, अनि यतापट्टि पनि रहेछ एउटा बाक्लै गाउँ रहेछ यतापट्टि पनि। सो अब हामी यहाँबाट जान्छौँ, जान्छौँ नेपालको पहिलो पर्यटन गाउँ सिरुबारीमा। तपाईँहरूलाई हार्दिक स्वागत छ भन्नुभएको छ, धन्यवाद। सो हामी 3 जना भएर सिरुबारी आइसक्यौँ गाइजहरू, सोल्टीहरू यहाँ अब होमस्टे खोज्नुपर्छ, यहाँ के छ के सिस्टम यहाँको चाहिँ थाहा छैन हामीलाई। द हिमालयन गोर्खास, आई लभ सिरुबारी। यो घर कस्तो राम्रो कलरले चाहिँ दामी देखिरहेको रहेछ। वेलकम टु सिरुबारी गाइज। पोखराबाट करिब 2.5 घन्टाको यात्रापछि हामी सिरुबारी गाउँ पुग्छौँ। सिरुबारी पुगेपछि चाहिँ हामीले सिरुबारीको पर्यटन विकास व्यवस्थापन समितिलाई चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। यहीँको मान्छे हुनुहुन्छ, यहाँ के छ सिस्टम, आफै गएर बसे हुन्छ कि अब केही छ यहाँबाट कतै यस्तो ठाउँमा बस्नु भनेर पठाउने सिस्टम छ कि? सूचना गर्नुपर्छ पहिला, कता छ अब त्यो फेरि हामीलाई थाहा भयो। हजुर, यहाँ सुनिता गुरुङ हुनुहुन्छ, हजुर सोधौँ न सोधौँ। राम्रो रहेछ सिग्लेसको, सिग्लेस भन्दाको घर पोखराबाट आएको हामी चाहिँ, हजुर सोध्नलाई कि रोटेसनमा हुनु हो कि अब जता गएर बस्नु मन लाग्छ त्यतै बस्ने हो कि भनेर कि। हजुर हजुर, हजुर हजुर, भनेपछि अब हामी चाहिँ कता बस्ने भनेर चाहिँ तपाईँहरूले भनिदिनुहुन्छ होइन? हजुर, ए ठिक छ। यहाँ गाउँको पर्यटन विकास र व्यवस्थापन समितिले घुम्ती अर्थात् रोटेसनका आधारमा चाहिँ परिवारलाई पाहुनाहरू नियुक्ति गर्दछ। त्यसैले सबै होमस्टे सदस्य परिवारलाई पर्यटकहरूलाई स्वागत गर्न र निष्पक्ष र समान रूपमा पर्यटन लाभ प्राप्त गर्दछन्। सो गाइज अहिले चाहिँ यहाँ के भयो भने हामीले चाहिँ सिरुबारीमा बसेर चाहिँ हाम्रो मामालाई जिस्काउनको लागि चाहिँ सिरुबारी जाउँ भनेर चाहिँ फोन गरेका थियौँ। सो हामी चाहिँ सिरुबारीमा आइसकेका थियौँ र मामा चाहिँ पोखरामै हुनुहुन्थ्यो, र मामाले पनि म पनि जान्छु तिमीहरूसँगै भन्नुभएर अहिले चाहिँ अब मामालाई चाहिँ थाहा नहोस् भनेर चाहिँ हामी चाहिँ छोरेपाटनबाट बल्ल हामी हिँड्न लागेका छौँ। तपाईँ पनि आउन, हामी अगाडि बस्छौँ, अगाडि बस्छौँ अनि तपाईँलाई बिच बाटोमा भेटेर सँगै जाउँ भनी भनेर चाहिँ मामालाई चाहिँ अगाडि हामीले पोखराबाट हिँडाइसकेका छौँ यहीँ रुममा बसी बसी। र अब चाहिँ मामालाई फेरि मामा रिसाउनुहुन्छ भनेर चाहिँ हामी मज्जु भन्ज्याङसम्म चाहिँ अब मामालाई चाहिँ लिन जाँदैछौँ, र हामी तपाईँलाई बिच बाटोमा कुरेर बसेका छौँ भन्दै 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 बिस्तारै अब हामी चाहिँ मामालाई पोखरादेखि सिरुबारीमा बसी बसी पोखरादेखि सिरुबारीसम्म लिएर आउँदैछ है त।
गाइस हाम्रो डिनर को टाइम भएको छ। हाम्रो मामा ढिलै भए पनि आइपुग्नु भएको छ, खुसीको कुरा। ल सुरु गरौँ। गाइस अब यहाँ चाहिँ तल चाहिँ एकछिन नाचगान प्रोग्राम हुँदै रहेछ। अब हामी नाचगान प्रोग्रामतिर जाँदैछौँ। यो कार्यक्रम हाम्रो चाहिँ करिब 10 बजीसम्मको रहनेछ र हाम्रो सांस्कृतिक प्रस्तुतिहरू रहनेछ यहाँहरूसँग ओके। गुड मर्निङ गाइस, एन्ड अहिले चाहिँ 7 बजिसकेको छ र हामी चाहिँ चिया सिया खाएर माथि भ्यू टावर रहेछ, त्यहाँ भ्यू टावरमा जाँदैछौँ। हामी चाहिँ अब यहाँ माथि भ्यू टावरमा जाँदैछौँ गाइजहरू, माथि पुगिसके। बाटो त दुइटा त पिकनिक स्पट नै रहेछ त है, पिकनिक स्पट अनि भ्यू पोइन्ट रहेछ। कस्तो ढुङ्गा। त्यहाँका स्थानीयले भनेअनुसार सिरुबारी गाउँको सुन्दर दृश्यसँगै वरपरको सुन्दर दृश्य निहाल्न हामीलाई भ्यू पोइन्टसम्म पुग्न पर्ने हुन्छ। क्याम्प फायर जोन भनेर लेखेको छ यहाँ, क्याम्प फायर गर्ने हो यहाँ अरे। यो चाहिँ युवा क्लबको उस रहेछ क्या, क्याम्प फायर गर्ने ठाउँ अरे। यो चाहिँ पिकनिक स्पोट, क्याम्प फायर गर्ने ठाउँ, यतिको चाहिँ व्यवस्थित रहेछ। दाउ
चाहिँ तल समितिमै गएर बिलहरू पे गरेर अनि बिदाई हुने रहेछ। अब चाहिँ हामी हाम्रो होमस्टेमा बसेको होमस्टेबाट निस्किसक्यौँ र अब चाहिँ हामी बिदाई गर्नको लागि तल जाँदैछौँ है त। सो गाइज, तपाईँहरू चाहिँ सिरुबारी यदि आउँदै हुनुहुन्छ भने मैले चाहिँ यहाँको फोन नम्बर राखिदिन्छु डिस्क्रिप्सनमा, र तपाईँहरू चाहिँ यहाँ पुरा फोन कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। तपाईँहरू फोन गरेर आउँदाखेरि चाहिँ यहाँ तपाईँहरूलाई वेलकम गर्नको लागि चाहिँ गेटमा आउनुहुन्छ मान्छेहरू, आएर तपाईँहरूलाई वेलकम गर्नुहुन्छ। सो 15 जनाभन्दा बढी ग्रुपमा आयो भने चाहिँ तपाईँहरूलाई पञ्चे बाजासहित वेलकम गरिनेछ। ओके, बाजा अँ हेऱ्यौँ हामीले। हिजो साङ्गीतिक कार्यक्रम भएको ठाउँ है यो चाहिँ। होमस्टेका पिता क्याप्टेन स्वर्गीय रुद्रमान गुरुङ सिरुबारी। कति भयो हाम्रो टोटल? 56। अब त माइजूलाई लिएर आउनुपर्छ। बाई बाई ल, हस् ओके ल जाउँ। ओके गाइस, हामी चाहिँ अब यहाँबाट बिदाई भएर निस्किसक्यौँ सिरुबारीबाट। अब चाहिँ हामी सकेसम्म पानी पर्ला जस्तो भएको छ। सो गाइज, हामी चाहिँ बिदाबारी भएर अब हामी यो आई लभ सिरुबारी लेखेको ठाउँमा आइसक्यौँ। सो अब यतापट्टि चाहिँ हाम्रो पार्किङ छ, अब हामी पार्किङबाट चाहिँ अब हाम्रो मोटर स्टार्ट गरेर चाहिँ अब हामी जान्छौँ। ओके, बाई बाई सिरुबारी। सो ओके गाइज, अब हामी चाहिँ सिरुबारीबाट चाहिँ बिदाबारी भएर चाहिँ हामी निस्किसकेका छौँ। अब हामी चाहिँ हाम्रो पार्किङ स्थलमा आइसकेका छौँ। आजको लागि चाहिँ यति नै, फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु। त्यति दिनसम्मको लागि चाहिँ बाई बाई, थ्याङ्क यू फर वाचिङ गाइज।